Hi, this is Saswat Karki, and I've been associated with Lakshmi Sunrise Bank, and I've been a part of learning and development function under HR domain, and I'm also a visiting faculty at King's College. मैले मेरो BBA, MBA यही कलेजबाट नै कम्प्लिट गरेको र 2021 को ग्रेजुएट. There are several reasons as to why I joined this esteemed institution. फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ कोर्स करिकुलम. यो कलेजले कोर्स करिकुलम यसरी डिजाइन गरेको छ कि जसले चाहिँ थ्योरिजहरुमा अर थ्योरिटिकल साइडमा मात्र फोकस नगरेर प्र्याक्टिकलिटीमा पनि उत्तिकै एम्फसाइज गर्ने गर्दछ. व्हिच मिन्स वर्क लाइफ ब्यालेन्स पनि सिकायो मेरो लागि. र अर्को भनेको ओपननेस अर्थात् ओपन डोर पोलिसी छ. प्रिन्सिपलदेखि लिएर फुल टाइम अर पार्ट टाइम फ्याकल्टिजहरुसँग कुरा गर्न, नयाँ नयाँ आइडियाजहरु शेयर गर्न, न्यू पर्सपेक्टिभ्सहरु गेन गरेर शेयर गर्नको लागि पनि एकदमै कम्फर्टेबल एन्भाइरोन्मेन्ट क्रिएट भएको छ. र अर्को भनेको चाहिँ नेटवर्किङ. बेस्ट अफ द बेस्ट फ्याकल्टी मेम्बर्सहरु हुनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरुसँग नयाँ आइडियाजहरु लिने, कुराहरु सिक्ने, फोरममा आफूलाई पार्टिसिपेट गर्ने मौका मिल्ने पनि खालको त्यो एउटा नेटवर्किङको थ्रुबाट चाहिँ मद्दत पुगेको छ. अल इन अल मेरो लागि चाहिँ एकदमै यो जर्नी एकदमै राम्रो र रमाइलो हुँदै गइरहेको छ र जसले पनि यो कलेजमा आफूलाई इफ यु वान्ट टु सी योरसेल्फ being a part of this esteemed institution, and if you want to see and learn, grow and transform, I think this is the best platform and this is the best place to be at. Thank you.